यो एउटा चङ्गाको एउटा डकुमेन्ट्री चाहिँ चङ्गाभित्रको कथा होइन, चङ्गालाई हामीले एउटा प्रतीकात्मक जस्तै मन भनेपछि मन देखाउन सकिँदैन, मनको भावना बोलाइन्छ नि, त्यस्तै चङ्गा स्वतन्त्र आकाशमा हुन्छ, धागो आमाको रूपमा हुन्छ, लट्टे बाउ र गुरु हुन्छ। जसरी धागोसँग छुट्छ चङ्गा चेप नै हुन्छ, जसरी लट्टाइसँग छुट्छ धागो र चङ्गा चेप नै हुन्छ। यही नै कथा हो हाम्रो चङ्गा। र तपाईँहरूलाई ट्रेलर हेर्दाखेरि अपहरणको कथा जस्तो पनि लागिरहेको छ, डब्बु दाइले पनि मलाई काना खुसीको अपहरण हो भनेर सोध्नुभयो। यो चाहिँ मैले आज तपाईँहरूको माझमा कहिले नभने कुरा भन्छु, अपहरणको कथा छँदैछ। अब बाँकी कुरा चाहिँ अपहरणको कथा होइन, विशुद्ध चङ्गा, विशुद्ध मनोरञ्जनात्मक र विशुद्ध गाउने कथा छ यसमा। क्यानभास हाम्रो सानो भए पनि मान्छेको एउटा जिन्दगीले गर्नुपर्ने सङ्घर्षको कथाहरू छ, त्यसमा बच्चाले पनि सङ्घर्ष गर्नुपर्छ, बच्चाको बाबुआमाले पनि गर्नुपर्छ, लभर बोयहरूले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। ट्रेलर हामीले ट्रेलरमा स्टोरी जे टेल गरेका छौँ त्यो नै हो, र सिधै भन्नुपर्दा बच्चा ट्र्याप स्टोरी हो। मैले फर्स्ट टाइम तपाईँहरूको माझमा भनेको छु, यो अपहरणको कथा होइन, बच्चा ट्र्यापमा परेको छ स्कुलको टोयलेटमा, यो सत्य घटनामा आधारित कथा हो यो। फर्स्ट टाइम भन्नु छु किनभने ब्रेन नआओस्, खालि अपहरण अपहरण अपहरणको कथाको फिल्महरू आइरहेको भएर मैले भन्न बाध्य भएको भन्ने र अरू पात्रहरू चाहिँ त्योभन्दा तपसिलमा रहेर आफ्नो कथाहरू बोकेर, सबै पात्रले आफ्नो कथा बोकेर अगाडि बढ्नुभएको छ। हेर्दा फिल्म पैसाको कथा जस्तो त तर होइन, जीवन सङ्घर्षको कथा हो, त्यसमा हामीले ह्युमरलाई मात्रै मिक्स गरेका छौँ। चङ्गा यति नै हो, जेठ 25 आउँदैछ भनेर सबैजनालाई तपाईँहरूले खबर गरिदिनुहोस्, मैले यही खबर गरेँ। सबैजनालाई नमस्कार गर्न चाहन्छु। अब हामी कलाकारको धर्म के हो भने हामीले गरेको काम राम्रो होस् र यहाँहरूलाई इन्टरटेन होस् भन्ने हो। हामीले यसमा सकेसम्म राम्रो काम गर्ने प्रयत्न गरेका छौँ। अब यहाँहरूले योभन्दा अगाडि मलाई जुन जुन रूपमा हेर्नुहुन्थ्यो त्योभन्दा फरक रूपमा प्रस्तुत हुने कोसिस गरेका छु, मैले कोसिस गरे हौँ तर गर्न सकेँ कि सकिनँ त्यो तपाईँहरूले भनिदिने कुरा हो। यो टिमसँग जोडिएर काम गर्दाखेरि साँच्चै आनन्द लाग्यो, किनभने हाम्रो किशोरजी धेरै समय अगाडिदेखि नै नेपाली चाहिँ त्यो फिल्ममा आबद्ध हुनुहुन्थ्यो र उहाँले अनेकौँ भागहरू चाहिँ टेलिसिरियलहरू निर्माण गर्नुभएको थियो, र यसरी टेलिसिरियल गर्नेहरूलाई चाहिँ एउटा आरोप के लाग्छ भने यसले टेलिफिल्म बनायो भन्ने आरोप लाग्छ। मलाई लाग्छ उहाँले यो टेलिफिल्म होइन, यो ठुलो पर्दाको चलचित्र नै बनाउनु भएको हो र यसमा उहाँ साँच्चै अब्बल नै देखिनु भएको छ भन्ने मलाई लाग्छ। कति पनि उहाँले कसुर छोड्नु भएको छैन, त्यही पनि काम गर्दै जाँदा कहिलेकाहीँ केही गल्ती कमी कमजोरीहरू हुन्छ, त्यसलाई यहाँले अवनै दिनुभयो भने सायद हामीलाई अझ अगाडि बढ्न सहयोग हुन्छ। र उहाँ हाम्रो रेसमा हामी लगायत जुन टिमले यो मेहनतका साथ यो काम गरेका छौँ, यो अब 28 हलमा आउँदैछ, 25 हलमा आउँदैछ। मलाई खुसी लाग्छ यहाँहरूले हेरेर प्रतिक्रिया दिनुभयो भने, साँच्चै नै सकारात्मक दिनुभयो भने पनि खुसी लाग्छ, नकारात्मक दिनुभयो भने पनि खुसी लाग्छ, त्यसका लागि हामी स्वीकार गर्न तयार छौँ। र यहाँहरूको प्रतिक्रियाको चाहिँ आशा राख्दै यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाली सिनेमा। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो इन्डस्ट्रीमा पुरानो मान्छे भए पनि फिल्म मेकिङको हिसाबले हो हाम्रो पहिलो प्रस्तुति हो होइन, धेरै कमी कमजोरी भएको होला, तर हामीले क्यामेरा अगाडि बस्ने मान्छे र क्यामेरा पछाडि बस्ने सम्पूर्णले चाहिँ एकदम दिल ज्यान दिएर मेहनत गरेका छौँ। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला होइन, हाम्रो मेहनतलाई तपाईँहरूले राम्रो नराम्रो प्रतिक्रिया त दिइ नै हाल्नुहुन्छ, त्यही पनि नयाँ हो, पहिलो प्रस्तुति हो, त्यो कारणले गर्दाखेरि अलिकति कमी कमजोरी भए पनि त्यसलाई चाहिँ ठिकै छ यतिको राम्रो छ भनिदिनुभयो भने धेरै धेरै आभारी हुँदै थिएँ। अनि अब यो फिल्म कसरी बन्यो भन्ने कुरा चाहिँ यो धेरै अगाडिदेखि हामी स्क्रिप्ट खोज्दै थियौँ होइन, धेरैजनाको स्क्रिप्ट पनि हामीले हेऱ्यौँ, तर त्यो चाहिँ हामीलाई अलिक चित्त नबुझेको हुनाले अनि एउटा अनलाइन स्टोरी चाहिँ मसँग थियो होइन, कुनै भोगेका कुनै देखेका कुरा जम्मा गरेर एउटा अनलाइन स्टोरी चाहिँ मैले मेरो बालाई किशोर भण्डारी डिरेक्टर साहब हुनुहुन्छ उहाँलाई सुनाएको थिएँ, अनि उहाँले चाहिँ ल यो ठिक छ यसैलाई चाहिँ बनाऊ न भन्ने कुरा गर्नुभयो। त्यसरी यो चङ्गा भन्ने जन्मियो होइन, बेमौसममा उठ्दैछ भन्ने तपाईँहरूलाई लागिरह होला,
चंगा उड़ाने यो मौसम उड़ाने भन्ने पनि हामीले आफै बनायो हैन दशैंमा उड़ाउनु पर्छ भन्ने पनि हामी आफैले बनाएको आफ्नै धारणा हो नि यो दिनमा उड़ाउनु पर्छ भन्ने त कुनै मान्यता छैन त्यो भएर हामीले बेमौसममा पनि चंगा उड्छ र उड़ाउने प्रयास गरेका छौँ पत्रकारहरू अनि हाम्रो दर्शक भनेको हाम्रा भगवान हुन् उहाँहरूको प्रतिक्रिया नै हाम्रो आशीर्वाद हुनेछ आशा छ तपाईँहरूले हामी भक्त हौँ कलाकार तपाईँहरू हाम्रो भगवान हो आशा छ तपाईँले हाम्रो फिल्मलाई चाहिँ राम्रो प्रतिक्रिया दिनुहुनेछ र तपाईँको हात सदैव हाम्रो हातमा मतलब हाम्रो टाउकोमा हुनेछ भन्ने आशा राखेको छु बोल्न आएन आइएम सरी थ्याङ्क यू